ल के गरे भाइ यो के हो यो ल फेरि कान्छीको चटक उस्तै ल के गरे आयो भाइ हेलो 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 अलि मुनि गर्छ हेलो भन्नुस् त हेलो यो पुकुको टोलीहरू कडै छ नि यार दुईजना लास्ट माछाहरू आफै आएर नि म त आफैले फिसिङ गरेको भन्थाने लास्टै हँसाउँछु यार केटाको कला चाहिँ मान्नै पर्छ ज्ञान फेरि आयो अर्को ज्ञानु काण्ड कति यार ज्ञानुले एक कलर चाहिँ टिकटक तताउने स्पेसल्ली आजको यो भिडियोमा के भन्न चाहन्छु अहिले फेरि यो केटीहरू भन्दा धेरै बुढेसकाल लागेका बुढी आमाहरू पो चमक चमक छ टिकटकमा हेर्छु त्यो प्रकाश सपुतको गाना छ नि घाटी निरेडम यस्तो राम्रो शब्द यस्तो राम्रो गाना स्वर छ है अनि आइमै यो सुड्डीहरूले चाहिँ के गरेको घाटी अनि यो घाँटी भयो भने चाहिँ आमाहरूको घाँटी हो नि यो चाहिँ अनि मुच्ने तिरेडम होला होइन घाँटी हो भयो होइन छोराछोरीलाई यसो राम्रो कुरो सिकाउनु पर्ने होइन उसो होइन नानी भन्नुपर्ने अनि आन्टीहरू नै बदल्दा बिचरा ल बिचरा पीडितै भएछ नि गाह्रो छ केटीलाई गाह्रो छ आज यस्तो टाइम वेस्ट गर्नु पर्यो भनेर हिस्टेको घरतिर गएको हिस्टे चाहिँ आलु खाएर बसिरहेर चाहिँ त्यसलाई तर्साउनु पर्यो भनेर गएर बाउ गरेको त कस्तो तर्सी भने नि अनि तर्साउन मात्रै आकी कि अरू पनि काम छ भनेर जङ्गिँदै थिए मेरो हस्बेन्डसँग घुम्न जाने भनेको यसो मलाई एक दुईवटा तेरो लुगा छ भने दे न भनेर सोधेको मैले उसका थोत्रा च्यातेका बिग्रेका फाटेका लुगाहरू निकाल्न थालेँ दराजबाट योसँग चाहिँ फेरि छोटा लुगा मात्रै रचन गएर छोटै लुगा मात्रै निकाले कि निकाले गर्छ लाउँदिनँ भन्छु अब चाहिँ लामो निकाल्छु होला भनेर हेरो त्यही छोटो लुगा निकालिदिन्छ मलाई आउँदै लाउँदिनँ भनेर भनेको के भयो छोटो लुगा लाउँदाखेरि चाहिँ के हुन्छ भनेर भन्दै थियो मेरो खुट्टामा हेर्न कति धेरै रौँ छ भनेर खुट्टाको रौँ देखाएको त इस्टे त ठाउँको ठाउँ सेन्टी प्याड सिधै गयो कि क्या हो भनेर टेन्सन भइरहेको थियो तर हिक्रिक हिक्रिक गर्न थालि अनि हतार हतार पानी लिएर आएर छम्किन थाले पाँच छचोटि पानी छम्किँदा पनि यसले आँखा खोलिन भने यसको कोठामा भए जति सबै राम्रा कुराहरू बोकेर लिएर जानु पर्यो भनेर खुसी भइरहेको थियो भए त जुर कौटेर यत्रो यत्रो आँखाले पो हेरिदिएर चाहिँ मलाई त ओ काठमाडौँको नयाँ बानेश्वरमा स्किन आर्ट छ भन्ने कुरा तँलाई थाहा छ कि छैन थपक्क त्यहाँ गएर पर्मनेन्ट हेरी
मोबाइल गर्छस् कि गर्दिनस् भन्दै हप्काउँदै मलाई त्यसले त्यसको रुमबाट निकाल्दै गाइछ। अनि म पनि के कम आउँदिन तेरो रुम सुम चाहिँदैन मलाई त जस्तो साथी भनेर स्किनर्सतिर लागे। यहाँ आएर बुझेको त मलाई कस्तो राम्रो लाग्यो। अनि खुट्टाको मात्रै होइन अनुहारको पनि रौँ सबै निकाल्छु अनि त्यसको अगाडि राम्री भएर गएर देखाउँछु भनेर मैले त फेसको पनि हेर्ने मोबाइल गरेँ क्या। अनि मेरो खुट्टा टल्केछ क्या र कोठामा भकी मान्छे पनि बाहिर निस्की निस्की मलाई हेर्दै थिए। हेर तँलाई नै देखाउन आएँ कि म भनेर गर्दै हिँडेँ। म त यस्तै हुँदो रहेछ जिन्दगीमा। तपाईँहरू पनि स्किन आर्ट जानुहोस् है साथीहरू। साथीहरू कस्तो लाग्यो त तपाईँहरूलाई भिडियो? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। यदि तपाईँहरूलाई भिडियो मन पऱ्यो भने साथी भिडियोलाई लाइक गर्नुहोस्, सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि साथीहरूसँग सेयर गर्नुहोस् पनि देखाउनुहोस्, हँसाउनुहोस् र यस्तै खालको भिडियो आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरेर नबिर्सिनुहोस्। भन्दा यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।